नमस्कार आदरणीय दर्शक बहिनी यहाँलाई हार्दिक स्वागत तथा न्यान अभिवादन फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु आज विशेष कुराकानीको साथमा म उपस्थित भइसकेको छु आज चाहिँ नौमती बाजा सहित विशेष गरी महिलाहरूसँग चाहिँ आज म जोडिएको छु उहाँहरूसँग परिचय गर्न चाहन्छु सुरुमा चाहिँ परिचयतर्फ जाउँ हजुरको शुभ नाम नमस्कार धन्यवाद मेरो नाम ज्ञान बराम घरमेर गोर्खा यो महिला नौमती बाजा चाहिँ असाध्यै राम्रो असाध्यै खुसियालीले सिक्यौँ र पहिला हामीले पहिला मैले सिकेको हो मैले सबै बाजा जानेछु सबै बाजा सिकिसकेँ अब सनाईमा चाहिँ अलिकति फोकस गर्दैछु मेरो सबभन्दा बाजा बज्ने भनेको यो बाजा मेरो लागि चाहिँ मैले तपाईँले हजुर हजुर तपाईँले अहिले हातमा समय राख्नु भएको छ यो बाजाको बारेमा थोरै भनिदिनुहोस् यो नरसिंहा हो यसलाई चाहिँ नरसिंहा भनिन्छ यो बाजालाई नरसिंहा भनिन्छ मैले बाजा सिकेँ 5 वर्ष भयो तर अहिले धेरै बाजा बजाएर हिँडेको छु हाम्रो बाजाको संस्थाको समूहको नाम भनेको महिला नौमती श्रमिक सहकारी हो त्यसपछि लिएर नि यसरी बाजा बजाउन सिक्न अहिले फेरि उहाँ क्यारेन सर हुनुहुन्छ सर नै मेरो त भाइ नै हो भाइ भन्छु मैले चाहिँ अरू सबै सर हुनुहुन्छ उहाँले राम्रो ध्यान दिएर सिकाइरहनु भएको छ धेरै साथीहरू नयाँ नयाँ साथी आउनु भएको छ त्यसपछि लिएर नि अब अहिले म फेरि के सिक्दैछु सनाई सिक्दैछु सनाई अघि बजाएको यो सनाई यो चाहिँ फेरि यसमा जाँदैछु यो सिक्दैछु अनि अरू बाजा मलाई टोटल्ली आउँछ सबै आउँछ जस बजाउन सक्नुहुन्छ अँ सबै बाजा आउँछ सर अरू बाजा सबै आउँछ यो हल्का अब सिक्न सुरु गर्दैछु तपाईँले चाहिँ पहिलेदेखि नै इन्ट्रेस्ट थियो कि इच्छा थियो होला नि होइन पहिलेदेखि एकदम इच्छा थियो मेरो होटेल थियो सर मेरो होटेल थियो तर यो बाजा यहाँ बालाजुमा यसरी महिला नौमती बाजा बजा छ अरे भनेर सुनेर अनि त्यो साथीहरू मेरो होटेलमा यहाँ सिकेर जाने साथीले गएर खाजा खानुभयो खाजा खानु भएपछि अनि उनीहरूलाई कहाँ गएर आएको भनेर मैले दिनकै सोद्धा सोद्धै अनि यस्तो यस्तो कार्यक्रममा गएर आयौँ भनेर भन्न थालेँ अनि त्यसपछि कहाँ हो म पनि जान्छु भने अनि मेरो बुढोलाई सोधेँ मैले बुढोले क्यासिनो जारी खानुहुन्थ्यो त्यति बेला अनि बुढोलाई सोधेँ कि अनि त्यसपछि जाऊ तिमी अब तिमीलाई के नजाऊ भन्दिनँ म जाऊ भनेर भन्नुभयो त्यो होटेल अहिलेसम्म बन्दको बन्दै छ सर त्यो त्यतिकै हामी त्यतिकै रहेछौँ अनि त्यसपछि लिएर अनि त्यो होटेल छोडेर पनि म यो बाजामा बाध्य भएर बाध्य बाजा बजाउने खुसी बनाएँ मेरो छोरा छोरी बुहारी बुढोले सबै मलाई खुसी भएर जाऊ भन्नुभयो अनि त्यसपछि म खुसी भएर आएँ सर अनि खुसी भएर क्यारेनमा बजाउन आएपछि मलाई खासै धेरै समय लागेन सर यो सामान्य नर्मल बाजाहरू बजाउनलाई मैले क्यारेनी 2 महिना 3 महिनामा सबै बाजा बजाउन थालेँ अनि 4 महिनाबाट उसको लासी यो बजाउन थालेँ अनि त्यसपछि यो बजाउन थालेँ अनि यो बजाएपछि म चारतिर जताततै मलाई म्याम अफिसको म्यामले जताततै लिएर हिँड्नु जानु लाग्नु भयो अनि त्यहाँ जताततै गयो अनि जताततै गयो अहिले टोटल्ली यो बाजा सबै टोटल्ली आउँछ अनि त्यसपछि लिएर नि किनभने यो बाजा भनेको एकदम महत्त्वपूर्ण चिज रहेछ यो भनेको सरस्वती रहेछ सर सरस्वती रहेछ मलाई त्यत्रो होटेलको माया नगरिकन म यो बाजा बजाउन आएर अहिले म यो बाजा जुन सबै बाजा बजाउँछु मैले कतिपय ठाउँ सिकाएर नै आइसकेँ चितवन सिकाएर आएँ धादिङगढ सिकाएर आएँ थामकोट गरेर सिकाएर आएँ कतिपय ठाउँमा साथीहरूलाई सिकाएर पनि आउँदैछु फेरि त्यस्तै ठाउँ पऱ्यो भने फेरि गइन्छ फेरि सिकाइन्छ र अब यसमा फोकस छ मेरो यस यो सिक्छु भन्ने एकदम सोच छ चाहना छ अब भगवान्को कृपाले यो चाहिँ आइदिएदेखि म यो बाजा सबै टोटल्ली बजाउँछु सर सुरुमा चाहिँ तपाईँले कुन बाजा बजाउनु भएको थियो सुरुवातमा बजा सर ऊ त्यो झुरमा झुरमा बजाएँ सर सुरुमा के अरे नि झुरमा बजाएँ अनि त्यसपछि दमा बजाएँ अनि त्यसपछि ढलकी बजाएँ त्यसपछि लिएर ट्याङ्को बजाएँ अनि त्यसपछि नरसिंहा सरी अनि नरसिंहा सरी अनि नरसिंहा बजाउन थालेपछि अनि त्यसपछि अब सबै बाजा आएपछि म पनि खुसी भएँ मेरो साथीहरू सबै खुसी हुनुभयो अनि म्याम पनि खुसी हुनुभयो अनि सिकाउने भाइ भतिजाहरू पनि खुसी हुनुभयो है खुसी हुनुभयो अनि त्यसपछि लिएर सबै बाजा टोटल्ली बजाउँछ सर अब यो बाजा सिक्न बाँकी छ यो नि हल्का अलिअलि त आउँछ नै एकछिनपछि तपाईँसँग फेरि कुराकानी गर्नेछु हजुरको शुभ नाम नमस्कार मेरो नाम इन्दिरा श्रेष्ठ अहिले हामी महिला नौमती श्रमिक सहकारीमा आबद्ध छौँ र म सहकारीमा पनि अफिसमा पनि काम गर्छु अहिले अफिसमा प्लस अब यता ट्रेनिङ छ होइन सिक्दै सिकाउँदै आफूले जति जानेको छ आफूभन्दा तलको साथीहरूलाई सिकाउँदै आफूले नजानेको गुरुसँग सिक्दैछौँ कति भयो तपाईँले सिक्नु थाल्नुभएको चाहिँ ए मैले सिकेको 3 वर्ष भयो सर 3 वर्ष भइसक्यो यो मात्रै बजाउनुहुन्छ कि अन्य होइन सर मैले पनि अब अन्य सबै सक्छु होइन नर्सिङ अलि बाँकी छ अब नर्सिङ चाहिँ सिक्दैछु प्लस अब जति सिके पनि अब सकिँदैन रहेछ सिप भन्ने कुरो होइन यो पनि सामान्य गीतहरूमा सकिन्छ होइन अलि हाई लेभलको अलिक सकिँदैन नर्सिङ अलिक सकिएको छैन अरू चाहिँ सकिन्छ सर एकदम मेरो त झन् बाबु 1 वर्षको थियो उभिन थालेको थियो होइन सर अनि मेरो हस्बेन्डले यसरी सिकाउँदै छ अरे त्यहाँ फलान ठाउँमा कति बस्छ रुममा भन्नुभयो होइन जाऊ भन्नुभयो अनि आएदेखि मेरो त बाबु उभिन थाले त अहिले अलिक जिउ पर्छ होइन सिक्दै जाने क्रममा बाबुलाई काखमा लिँदै जाँदै क्रममा होइन गाह्रो साह्रो भने जस्तो भइहाल्यो होइन आफूलाई इन्ट्रेस्ट भएपछि जस्तो पनि सकिँदो रहेछ त्यस बजाउन गाह्रो छैन
गाह्रो भन्ने ठाउँमा छ हैन सिपो सिकदेखि आफूलाई जहाँ कहीँ पनि काम लाग्छ यो भनेको हामीले नाम र दामको लागि एकदमै राम्रो छ हैन नाम पनि कमाइन्छ दाम पनि हुन्छ यसमा इज्जत पनि हुन्छ अहिले हामीले महिलाहरूले बजायो भने यस्तो यस्तो भनेर हामीलाई मान सम्मान पनि एकदम गर्नुहुन्छ हामीले नगाएको ठाउँमा जान पाइयो हैन मेन कुरो जान्छु भन्ने ठाउँमा जान पाइदिन्थ्यो यो बाजा सिकेर गर्दाखेरि जान पाइयो सर एकदम हाम्रो अब मेरो गाउँसँगै उहाँ पनि गोर्खा नै हो जानुका पौडेल उहाँले सुरुवात गर्नुभएको उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु होइन उहाँले नै आज सुरुवात नगर्नुभए हामी यो ठाउँमा आइपुगिन्थ्यौँ यो बाजा हामीलाई गाउँतिर छुन पनि दिँदैन्थ्यो होइन अहिले आफूले बजाउनु पाउँदा एकदम गौरव छ एकदम छ नमस्ते मेरो नाम विष्णु बराल म मैले नौमती बाजा सिक्दै हो भर्खरै यही सनाइ सिक्दै मैले धेरै दिन भएको छैन त्यो 10-15 दिन भयो यही सनाइ सिक्दैछु कस्तो लागिरहेको छ तपाईँलाई खुसी लाग्छ सिक्नु पाउँदाखेरि तपाईँले अरू बाजा बजाउनु हुन्थेन पहिला यही सनाइ मात्रै बजाउनु हुन्थ्यो के हो हजुर सुरु मैले सनाइ बजाऊ अनि सनाइ पछि झ्याली बजाउँछु मेरो नमस्ते मेरो श्रीमा बराम घर मेरो गोर्खा अनि मैले पहिला दमा बजाउँथेँ ऊ बजाएर ऊ अब त्यो जानेर छोडिदिएको हो अनि त्यसपछि यो बजाउनु सिक्दैछु सिक्दैछु हल्का फल्का ट्याङ्गो पनि आउँछ झुर्मा पनि आउँछ सबै चिज आउँछ तपाईँलाई हल्का फल्का आउँछ तर सनाइ र त्यो नर्सिङ्गा चाहिँ अलि आउँदैन हजुर ए ढलक सबै आउँछ ढोलक चाहिँ अझै बेसी आउँछ तपाईँलाई हल्का फल्का आउँछ आउँछ नि होइन जसरी लिपस्टिक ओठमा लगाइरहनु भएको छ त्यसरी नै दमाला के भन्छ यसलाई दमाला पनि मजाले बजाइरहनु भएको छ नि होइन ओके हजुर कस्तो गर्दा नमस्ते मेरो शान्ता देवकोटा गोर्खा हो तपाईँले के बजाउनु मैले टेम्पो बजाउँछु हजुर टेम्पो बजाउँछु होइन बजाउने हो तपाईँको पनि इच्छा भयो बजाउनु भयो होला हजुर अब कतिको गाह्रो रहेछ बजाउन बजाउन त हरेक कुराहरूमा गाह्रो नै हुन्छ हुन त होइन तर पनि आफ्नो भित्री आर्ट इच्छाले गर्दा फेरि नै सजिलै छ कति वर्ष भयो तपाईँ सिक्नु थाल्नु भएको छैन मैले 3 वर्ष भयो 3 वर्ष भइसक्यो होइन हजुर कस्तो हुँदैछ कस्तो महसुस भइरहेको छ तपाईँलाई एकदम सजिलो रमाइलो छ तपाईँको शुभ नाम नमस्कार मेरो नाम कोपिला परियार हो म चाहिँ भर्खर भर्खर सिक्दैछु 15-20 दिन भएको भर्खर सिकेको के बजाउँदै हुनुहुन्छ तपाईँले यो झुर्मा भन्छ यो सिक्दै थियो कति दिन भयो सिक्नु थाल्नु 15-20 दिन भयो 15-20 दिन भयो हजुर रमाइलो हुँदैछ हजुर मेरो दिदी हुनुहुन्छ दिदी अल टोटल बाजा बजाउनुहुन्छ अनि युट्युबहरू सबैमा मैले महिलाहरू दिदीहरूले बजाएको देखेर म पनि सिक्छु भन्ने मलाई एउटा इच्छा जागेर आयो अनि त्यस भएर म सिक्दैछु हजुर सिकी पनि रहेछ ल हजुरको शुभ नाम नमस्ते मेरो नाम भीम कुमारी श्रेष्ठ हो घर गोर्खा अनि अहिले बजाउन चाहिँ अहिले दमा बजाउँछु झ्याली बजाउँछु म अनि ट्याम्प पनि सिक्दैछु अहिले बजाउनको चाहिँ 2 वर्ष भयो हुन लाग्यो मान्छे ठुलै हुनुहुन्छ दमा पनि यो पनि ठुलै छ पनि ठुलै छ मजा हुन्छ नि त बजाउनलाई ज्यान र यो भाँडा एउटै रहेछ हो र दमा जात्रै छु र भने त्यस्तै लाग्यो कति भयो हजुर मैले यसपालि मक्सिरले वर्ष दिन भयो हुन्छ रमाइलो हुन्छ साथीहरू एक दिन छुट्यो भने नि साथीहरू मात्रै गयो होला म जानु पाएन जस्तो लाग्छ रमाइलो लाग्छ नमस्ते मेरो नाम सङ्गीता पोखरेल के बजाउँदै हुनुहुन्छ तपाईँले दमा यो पनि होइन कति वर्ष भयो सिक्नु थाल्नु भएको 15-20 दिन 15 महिना भइसक्यो 15-20 दिन 15-20 दिन हजुर जस रमाइलो भइरहेको छ सिक्दाखेरि कतिको गाह्रो छ तपाईँ 15 दिन भयो भर्खरै ठिकै नै छ गाह्रै छ अप्ठ्यारै छ खै जान्नेलाई त अब सजिलो गरेर नजान्नेलाई त अप्ठ्यारै त होला तपाईँलाई अप्ठ्यारो भइरहेछ त्यसो भए मनदेखि भन्नुभयो होइन अप्ठ्यारो भइरहेछ सिकाउँदाखेरि कस्तो कसरी खै गुरुले त अलिक सिकाउन त सिकाउनु भएको र आफ्नै दिमागमा लिन नसकेछुन नि ओके ल ठिक छ अब यतातिर गएँ म चस्मा ढल्काउँदै होइन ओके हजुरको शुभ नाम मेरो नाम समिता परियार नमस्ते अनि के बजाउँदै हुनुहुन्छ म ढलकी बजाउँछु हजुर
कतिको मजा आउँछ बजाउनलाई यो सबभन्दा ताल दिने बाजा नै यही हो हैन यो बजाएपछि अब सबैको ताल आउने हो मजा लाग्छ जोस बजाउनु हुन्छ मज्जाले मज्जाले बजाउनु हुन्छ मान्छे नचाउँछु हैन सबै जनाले चाहिँ अब नचाउनु हुन्छ नाच्नु हुन्छ हैन बजाइदियो ओके कति भयो तपाईले चाहिँ सिक्नु थाल्नु भएको यो खास हामीले यो मैले सिकेको चाहिँ हामी यो यसमा लागेको चाहिँ 59 कति सालदेखि हो तर रेगुलर सिकेन हामीले बीचमा छोड्यौँ कति धेरै वर्ष छोड्यौँ फेरि पछि जोइन भएको अब फेरि अहिले रेगुलर भएको चाहिँ 1.5 वर्ष भयो हजुर यो पञ्चे बाजा त अहिले लोप हुँदै पनि गइरहेछ होइन अहिले अलि डिजे सङ के बाजाहरू आइरहेको छ होइन अब तपाईँहरू महिला हुनुहुन्छ फेरि त्यही माथि होइन कतिको गाह्रो छ अथवा यो भनौँ न यो बाजाहरूलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ तपाईँहरूको योगदान कतिको छ हाम्रो यसमा योगदान धेरै नै छ गाह्रो त अब जुन पनि आफ्नो ठाउँमा गाह्रो त भइहाल्छ होइन त्यो अब आफूले गर्ने नगर्ने आफूले अब गर्न सक्ने नसक्ने त्यो भन्ने कुरा आफूले गर्ने कुरा हो अरूले भनेर हुन् आफूले सिप भनेको चोर्ने हो होइन त्यही माथि अब हामीलाई अब के कतिको गाह्रो छ घर परिवारबाट घर पार एकदम सपोर्ट छ एकदम मलाई त एकदमै छ सर किनभने मेरो छोरीको अब हाम्रो नेवारको त गुफा राख्छ होइन गुफा राख्दा मेरो घरमा गएर नौमती घनकाको गोर्खा घनकाको हामीले गएर हजुर एकजना यही सने बजाउने दिदी एक्सिडेन्ट हुनुभएको थियो अनि मैले दिनभरि सने बजाएँ मेरो छोरीको गुफामा अनि सासु ससुरा नन्द देवर सबैजना नाच्नु भयो मेरो नन्दले पनि बजाउनु भएको थियो अहिले उहाँ विशेष कारणले गर्दा छुट्नु भयो उहाँले पनि बजाउनु भयो मैले पनि दिनभरि बजाएको सपोर्ट त एकदमै छ सर हामीलाई गाउँबाट अब परिवार मात्रै नभएर गाउँ परिवार गाउँबाट पनि छ सबैतिरबाट सपोर्ट छ किनभने पुरुषले गर्न नसकेको काम हामीले गरेका छौँ नि होइन पुरुषले अब किन लोभ हुन लागिरहेको बाजा हो नि यो भनेको त होइन महिलाले बजाउनु थाल्यो अहिले फेरि पुरुष दाजुभाइहरू उक्साउनु भएको छ अहिले त अब हामीहरूले बजाउनु कुनै कार्यक्रम अब बुकिङ भयो नि पुरुष दाजुभाइले त्यो ठाउँमा थाहा पाउनु भने हामी फ्रीमै बजाइदिन्छ भन्नेसम्म भइसकेको छ किनभने हामीले बजाएको बाजाहरू उनीहरूले लोभ गरेर महिलाहरूले बजाएको देखेर चाहिँ मान्छेहरू आउँछन् होला पनि एकदमै हजुर आउनुहुन्छ कसैले नगरेको काम गर्नुभयो भनेर हामीलाई हौसला दिन एकदम खुसी हौसला माया त एकदमै पाउँछ सर एकदम सम्मान जहाँ कहीँ पनि सम्मान हामीलाई होइन जता नै सम्मानै सम्मान सर सम्मानै सम्मान पैसै पैसा किन शिव भनेको कुरा त जहाँ कहीँ गरे पनि खान सक्ने शिव हो नि जति अब हामीले राम्रो बजायौँ नि पुरुष दाजुभाइले पनि बोलाउनुहुन्छ क्या अब हामीले राम्रो बजायौँ भने होइन शिवलाई बोलाउँथ्यो नि अब तपाईँहरूले सबैजनाले बाजा बजाउनुहुन्छ अहिले त गीतहरूमा पनि बाजा बजाएर होइन आम्दानी गर्न सकिन्छ स्टुडियोतिर गएर पनि होइन तपाईँहरू स्टुडियोहरूमा चाहिँ जानुभएको छैन पुरुषहरू मात्रै गएको देख्छौँ हामीले बजाएको देख्छौँ होइन धेरै ठाउँमा चाहिँ महिलाहरू त्यति देखिँदैन स्टुडियोमा भनौँ न गीतमा चाहिँ तपाईँहरूको यो सनाईदेखि लिएर दमाहा सबै बजाउनलाई पुरुषहरूकै बढी हात छ तपाईँहरू चाहिँ त्यो अवसर पाउनु भएको छैन हामी अब भर्खर सिक्दै हो सर अब पाउने अवसर अब आउँदैछ होइन सिक्दैछौँ सिकेपछि अवश्य आउँछ एकदम आशमा छौँ हजुर अब यता गएँ है तपाईँलाई चाहिँ कतिको सपोर्ट छ मलाई त आनन्द छ सर घर परिवार मात्रै भने गाउँले धरि सर गाउँले धरि वा ज्ञानु दुनियाँलाई हँसाएर दुनियाँलाई रमाएर खुसी बनाएर हिँड्नु भएको छ है भनेर गाउँबाट पनि कति मान्छेले फोन गरिरहनुहुन्छ है अनि अहिले मङ्सिरको 16 गते पनि मेरो गाउँको दाइको छोराको बिहे छ अनि हाम्रो मलाई फोन गर्नुभयो ल जसरी भन्यो भने तिम्रो बाजा चाहिन्छ बहिनी भनेर भन्नुभएको थियो यता अफिसमा म्यामलाई सोधेको अनि बुक भइसकेको छ स्वर्गतेलाई भन्नुभयो मङ्सिरको स्वर्गतेलाई भनेपछि उहाँहरू यति पछुतारहनु भएको छ कि बहिनीको बाजा यति राम्रो थियो यति रमाइलो थियो कि यति रमाइलो थियो कि उहाँले ढलकी बजाउनुहुन्छ उहाँले ढलकी बजाएको देखेर अत्तै खुसी अरे उहाँले जोस जाँगर लिएर ढलकी बजाउनुहुन्छ अनि त्यसपछि लिएर एकदम जोसिलोसँग ढलकी हान्नुहुन्छ अनि त्यहाँ त्यो बहिनी कहाँको हो भनेर सोध्नु भयो मैले भाइ हाम्रै गैरछापको नजिकैको दाई भने अनि प्रत्येक गाउँको मान्छेले हरेक गाउँको ठाउँको मान्छेले तर एकदम राम्रो राम्रो भन्दा कति राम्रो मान्नुहुन्छ र मलाई त मेरो परिवारले भन्दा पनि मेरो घर परिवारले भन्दा पनि गाउँलेको धरि सपोर्ट छ
गाउँलेले धरि सपोर्ट छ अहिले हामीले अब हामीले यत्रो बाजा गाजा बोकेर हिँड्ने अब पुरुषलाई पनि त यति बोकेर हिँड्न गाह्रो हुन्थ्यो भने हामी महिलालाई पनि त गाह्रो हुन्छ नि सर हुँदैन र हामी महिलालाई नि गाह्रो हुन्छ साह्रो हुन्छ त्यही भएर यो बाजा बोकेर हिँड्नलाई गाह्रो परे भए हामीले अहिले तिहारमा देउसी भैलो खेलेछौँ देउसी भैलो खेलेर हामीले पैसा उठाछौँ धेरै थोरै अनि पैसा उठाछौँ धेरै थोरै केसको लागि हामी गाडीको लागि हामीलाई एउटा गाडी भयो भने हामी राति कति बेला 12-1 बजे हुन्छ रातिको अनि त्यति बेला हामीलाई त घर पुग्नु त गाह्रो हुन्छ समस्या हुन्छ हो त्यही कारणले हामीले अहिले देउसी खेलेछौँ त्यो गाडीको लागि अनि त्यसपछि लिएर अनि अब हामीलाई अब नेताहरूले धेरै थोरै पैसा हालिदिन्छु दिन्छु भन्नुभएको छ अब हजुरहरू जस्तो मान्छेले पनि हामीलाई सहयोग गर्छु भन्नुभएको छ हजुरहरू जस्तो मान्छेले हामीलाई सहयोग गर्छु भन्नुभएको छ अब म्याम हाम्रो म्याम जानुका पौडेलजी हुनुहुन्छ उहाँ एकदम अघि पढ्नु भएको छ एकदम अघि पढ्नु भएको छ उहाँ अघि अघि हुनुहुन्छ हामी पछि पछि हामी हिँडिरहेछौँ चलिरहेछौँ त्यही कारणले सर हामीलाई धेरै गाह्रो भइरहेको छ हामीले अब यति बाजा बजाएर मात्रै गाडी किन्छौँ भने हाम्रो शक्ति क्षमता आइसकेपछि हामीसँग केमा कमी छ त रहेछौँ त हामी भन्ने झन् जोस आइसकेको छ सर हामीलाई त्यतिसँग जोस जाँगर आइसकेको छ सर त्यही भएर हामीलाई सबै कुरा एकदम खुसी छौँ साथीहरू हाम्रा पुरानो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू न पुरानो साथीहरू आएर यहाँ बजा देख्नु नि तपाईँलाई ननाचे नाच्छौँ नाच्नु लाग्छ त्यस्तो जोस आउँछ त्यस्तो राम्रो बाजा बज्छ हाम्रो भने अनि त्यसपछि लिएर हामीले हो हामीले उही मन्त्रीहरूको स्वागत गर्नु गएको बेला चाहिँ हामी स्टेजतिर गएको छौँ अनि अरूको लागि अरूको ठाउँमा हामी स्टेजसँग गएर गीत गाउनलाई अब यसरी दोरी गीत गाउने यता त्यता त अब हामीसँग त 4-5 जना साथीहरू हुनुहुन्छ दोरी कलाकार साथीहरू अनि त्यसपछि गाउनुहुन्छ बजाउनुहुन्छ नाच्नुहुन्छ हद्दै रमाइलो गर्नुहुन्छ हद्दै खुसीसँग नाच गर्नुहुन्छ उहाँहरूले तर स्टेजमा चाहिँ हामी कसरी पुगेका छैनौँ भन्ने कुरो अब तपाईँले हामीले भनिसकेपछि हजुरले आफै बुझ्नुहोस् कसरी पुग्नु भएन होला भन्ने तपाईँले गेस गरेर बुझ्नुहोस् र ठाम पऱ्यो मिलाउनु सक्नुभयो भने ठाम पऱ्यो भने हामीलाई स्टेजमा उकालिदिनुहोस् हाम्रो भन्ने यही नै हो हामीलाई चाहिरह पनि छ हामीले सोचिरह पनि छ म हल्काफुल्का म पनि गाउँछु बहिनीले गाउँछ अर्को दुईवटा साथीहरू हुनुहुन्छ दुईवटा साथीहरू हद्दै कलाकारै हुनुहुन्छ हरियाली टाढा टाढा हुनुहुन्छ अनि त्यसपछि ल गाउनु बजाउनुमा उहाँहरू साथीहरू सबै 101 हुनुहुन्छ अरू अरू साथीहरू सबैजना साथीहरू एकदम मिलनसार हुनुहुन्छ एकदम इमान्दार हुनुहुन्छ एकदम राम्रो छ घरबाट टाइट भए कोही पनि बजाउनु आउँदैन थियो सरको 2-3 जना आउनु भएको होइन 2-3 जना म आएपछि म 5 वर्ष पुगेर सामानले 5 पुगेर 6 वर्ष लाग्यो म आएको म आएपछि नै 2-3 जना साथीहरू घरबाट छुट दिएन भनेर उहाँहरू थन्किएर बस्नुभयो तर घरबाट छुट नदिए भए यति रमाएर आउनु सक्दैन सर हामीलाई घरबाट छुट दिएर घरबाट घरको मान्छे खुसी हुनु भएर अनि त्यो कारणले हामी यहाँ खुसी भएर हिँड्न सकेका छौँ र हिँड्छौँ तर अब दिनभरि घरमा खुसी नभए त कसरी हिँड्ने हो सर अब अहिले के अरे यहाँ दिनभरि हामी बिहा बर्तनमा गएर बजार गएको छौँ बेलुका बुढो हङ्गमा बुढो फुलेर बस्यो भने त भोलि हामीलाई जानु पनि पक्कै लाग्दैन मार्छ बुढोले ओहो जानु हुँदैन होला जान्न साथी हाय साथी म आउँदिनँ है भन्ने बाध्यै मन लाग्छ क्या हो हामीलाई त खुसी छ सासू ससुरा बुवा मम्मी आमा बा सबै दाजुभाइ दिदीबहिनी हामीसँग सबै खुसी भएले हामी खुसी भएर हिँड्छौँ सर अब पक्कै पनि अब तपाईँ सबैजनालाई चाहिँ बाजा बजाउँदै हुनुहुन्छ होइन एउटा समाज परिवर्तन पनि गरिरहनु भएको छ होइन जो पहिला बजाउन पाउनु भएन उहाँहरूलाई चाहिँ दुःखको कुरा हो अहिले त बजाउन फ्री भइरहेको छ होइन त्यसमा हामीले गर्व पनि गर्नुपर्छ र सबै दर्शकबिनहरूले पनि उहाँहरूलाई साथ सपोर्ट चाहिँ दिनुपर्ने हुन्छ होइन समाज परिवर्तन गर्नलाई तपाईँको बाजाले साथ दिन्छ एकदमै दिन्छ सर अब हाम्रो अब यदि परिवर्तन नहुने भएको भए वा यदि राम्रो नभएको भए वा हाम्रो महिला नौमती होइन हामीलाई यो मङ्सिरमा मात्रै 6 महिना अगाडिबाट बुकिङ भइरहेको छ जसरी नै हामीलाई महिलाको बाजा चाहियो भन्नुहुन्छ के यदि राम्रो नभएको भए वा यदि समाज परिवर्तन नहुनु भएको भए होइन हाम्रो बाजा पुरुषको भन्दा एकदमै महँगो छ जति पैसा भयो नि तिर्छौँ हामी किन भन्नुहुन्थ्यो होइन यदि हामीले राम्रो नगरेको भए वा समाज परिवर्तन नहुने भए वा हामीले नि राम्रै काम गरेर त हो नि होइन सबैजना साथ दिनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नि हामी यदि महिला नौमती बाजाको समूहलाई हामीलाई अलिकति हिँड्न ओर्न गाह्रो भएको कारणले हामीले यसपालि देउसी भैलो कार्यक्रम गऱ्यौँ होइन अलिअलि अलिकति रकम उठेको छ त्यति रकमले त हामीलाई पुग्दैन होइन हाम्रो म्याम हुन्छ उहाँले सहयोग गर्नुहुन्छ उहाँले गरिरहनु भएको छ तैपनि हामीलाई यदि सम्पूर्ण दर्शकबिनहरूले सहयोग गर्न चाहनुहुन्छ नि हाम्रो महिला नौमती बाजालाई सहयोग गरिदिनु होला गाडी किन्नको लागि होइन र हाम्रो युट्युब च्यानल पनि छ महिला नौमती बाजा टिभी छ सब्सक्राइब गरिदिनु होला हेर्नु होला कमेन्ट गर्नुहोला यदि सहयोग गर्न चाहनुहुन्छ भने त्यहाँ कमेन्ट गर्नुहोला त्यसमा हामी खाता नम्बर पनि दिनेछौँ होइन सम्पूर्ण
पनि गीत सुन्नु पर्ने हुन्छ किनभने गीतको तालमा नै तपाईले बजाउने हो हैन कतिको गीत सुन्नु हुन्छ गीत त अब हरेक गीत त सुन्न बुझ्न त हरेक बुझिन्छ सर हरेक सुनिन्छ अब लय भनौं न लय त तपाईलाई चाहियो नि हैन लय चाहियो सर लय चाहियो अब यो सनाले लय नभए त कामै छैन है अनि त्यसपछिले अब यो खैरेनी मागेट भने जस्तै अब त्यो विभिन्न किसिम भाकाहरू हुन्छन् अब त्यो विभिन्न किसिमको भाकाहरू पनि ध्यान दिन पर्यो सुन्न पर्यो बुझ्न पर्यो नबुझ्नेले लिएर कामै छैन त्यसकारणले अब हरेक कुरा हरेक गीतको भाकाहरू आउँछ पनि गाउँछन् पनि भाका अब प्राय आफै नै चोइस गर्न सकिन्छ सकिन्छ आफै नै भाका चोइस गर्न सकिन्छ सर यदि फरक भाका दियो भने चाहिँ तपाईलाई चाहिँ गाह्रो हुन्छ कि हुन्न बा हुँदैन सर गरे यो हात बसिसकेछ नि हुँदैन तर हामीलाई चाहिँ हुन्छ उहाँहरूलाई हुँदैन उहाँहरूलाई उहाँको अर्को साथी हुनुहुन्छ एकजना अर्को इसारा बुझ्नुहुन्छ कि बुझ्नु परिहाल्यो नि सर इसारामा काम गर्ने सबै थोक होइन कुनै ठाउँमा बोल्न नमिल्ने ठाउँ नै हुन्छ होइन इसारा इसारामा काम गर्नुपर्छ हरेक ठाउँमा हरेक क्षेत्रमा अब पूर्व गयो भने पूर्वेली भाका बजाउनु पर्यो भने पश्चिम गयो भने पश्चिमेली भाका बजाउनु सक्नुपर्छ अनि कुनै बेला कन्फ्युज हुन्छ होइन कुनै बेला बजाइन्छ कण्ठ एकदमै अहिले त टिकटकको जमाना आएको छ टिकटकबाट नि हेरेर नि बजाइन्छ होइन बजाइन्छ बजाइन्छ सुनि हामीले नौवटा बाजा बजाउँछ नौवटा बाजा हजुर त्यो चाहिँ सिकाउनुहुन्छ सरहरूले सिकाउनुहुन्छ हजुर हजुर नौवटा बाजा सिकाउनुहुन्छ त्यसमा चाहिँ के पर्छ त्यसमा चाहिँ सुरुमा ढलकी त्यसपछि ट्याङ्को त्यसपछि दमा झुर्मा अनि सनाई नर्सिङ हजुर यति बाजा चाहिँ जो आए पनि सिक्न सक्नुहुन्छ मजाले महिला मात्र आउनुहुन्छ कि पुरुष पनि आउनुहुन्छ पुरुष आउनुहुन्न हामी महिला मात्र जोस् महिलाहरू मात्रै हजुर सिकाउने मात्र पुरुष हुनुहुन्छ तर सबै महिला तपाईँहरूसँग हामीले धेरै कुराहरू सिक्ने मौका पनि पायौँ होइन तपाईँहरूले बाजा बजाइराख्नु भएको छ यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि पक्कै पनि देशव्यापी रूपमा मात्रै नभइकन अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँहरूको यो चाहिँ बाजा चाहिँ अझै माथि जाओस् होइन नेपालको यो कला संस्कार संस्कृति चाहिँ अझै अगाडि बढ्दै जाओस् भनेर तपाईँलाई शुभकामना पनि दिन्छु र हामीसँग कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद सबैजनालाई धन्यवाद हाम्रो तर्फबाट धन्यवाद हजुरलाई धन्यवाद Oh, my God.